जय प्रेम परम गुरु हजुर को अनुमति लिंदै अब हामी टेस्टमनी अगाडि सार्न चाहन्छौं। टेस्टमनी अर्थात वहाँ जसले उपचार लिनु भएको छ वहाँहरुको कस्तो एक्सपीरियन्स रहेको छ भनेर। हजुरको नाम सरिता लिम्बु, सेकेन्ड थिङ्किङ प्यारालाइज, 4.4 वर्ष अब हिँडिरहेको पहिल्यैदेखि हजुर धेरै राम्रो भएको छ सक्दिनँ थिएँ। हुन्छ उहाँको चाहिँ 3 तारिकदेखि नै हिलिङ लिनुभएको, उहाँ प्यारालाइसिस हुनुहुन्थ्यो, 4 वर्षभन्दा ज्यादा भएको थियो, हिँड्नु सक्नुहुन्थेन, अहिले हिँड्नु सक्छु भन्नुहुँदैछ, हामीलाई हिँडेर पनि देखाउनु हुँदैछ। पहिला पटक्कै हिँड्नु सक्नुहुन्थेन, अहिले हिँड्नु हुँदैछ। उहाँको समस्या के थियो? जस्तै अब पहिला है उयो ब्रेन स्ट्रोक भएको थियो हो, अन्त अहिले सिलगढी लगेर कति दिन राख्यो है, अलिक जाति भयो, अन्त अलिक उसको चाहिँ त्यो प्यारालाइसिसले गर्दा यो हात र खुट्टा राम्रो चल्थेन हो, अहिले अलिअलि खुट्टा चाहिँ टेक्नुहुन्छ, अस्ति यहाँ ल्याउँदा चाहिँ धेरै अब उसको जिउले थाम्नु सक्थेन है, अन्त अहिले चाहिँ अब उसको खुट्टामा अलिक राम्रो टेक्ने भएको छ, जिउ पनि निकै थाम्नु सक्ने भएको छ, अब यो देब्रेहा चाहिँ अब यसरी लानु सक्थेन, अहिले धेरै अब माथि टाउकोसम्म पुऱ्याउनु सक्छ, यसरी कनाउनु ओर्नु सक्नुहुन्छ हो, अब अहिले धेरै राम्रो भएको छ। कति दिन भयो हजुर यहाँ ल्याउनु भएको? हामी 3 तारिकदेखि हजुर 3 तारिकदेखि आएको है, अब यहाँ हजुर गुरुजीको गुरु हजुरको कृपाले गर्दा है यहाँ आइपुग्नु पाएँ म है, बिमारीलाई यहाँ ल्याउनु पाएँ, अब जहीँ चाहिँ अब गुरु हजुरको प्रोग्राम हुन्छ है म बिमारीलाई त्यहीँ त्यहीँ लिएर जानेछु हो। हुन्छ एकपल्ट हजुरले हात उठाएर देखाइदिनु सक्नुहुन्छ? उहाँको चाहिँ पहिला हात उठेन, ब्रेन स्ट्रोक भएको थियो र 3 तारिकदेखि हिलिङ गर्नु भएपछि चाहिँ अहिले आफ्नो जिउ पनि थाम्नु सक्नुहुँदैछ र हात पनि उठिरहेको प्रत्यक्ष रूपमा हजुरहरूले देखिरहनु भएको छ। हजुर कहाँबाट आउनुभयो भन्नुभयो? हामी दार्जिलिङ बिजनबारी नोर बस्तीबाट आएको। मनी हजुरको नाम? मेरो नाम सन्माया लिम्बु। कहाँबाट आउनुभयो? उयो यक्सुनबाट। हजुरको रोग चाहिँ के थियो? म 3-4 वर्ष भयो हो म प्यारालाइज भएको थिएँ, अन्त अहिले मलाई यति उयोहरू गुरुहरूले मलाई उठाउनु भएको छ। म हिजो अस्तिको दिन यहाँ म 3 तारिक आएको हो, म हिँड्नु सकेको थिएन, यो हात खुट्टा सबै सुकेको थियो सुनेर, अन्त म रुँदै रुँदै गुरुकोमा उयो वाङ थाप्नु गएँ, म लड्दै अब म लड्छु रहेछु, म उहाँलाई उयो थिच्छु रहेछ भन्दै रुँदै गएँ, र भए पनि म हिजोदेखि चाहिँ म राम्रो हाँस्दैछु, खुसी छ, मेरो जीवहरू सबै हल्का भयो। अहिले अहिले चाहिँ हजुर यो यसको सपोर्ट बेगर पनि हिँड्नु सक्नुहुन्छ? किन यो चाहिँ दुख छ पुरै, उयो यसरी लड्छ यो घाँडा चाहिँ, अन्त यो मात्रै छ, अन्त यहाँदेखि म चाहिँ निकै तगडा भएँ, मेरो छोराछोरीहरूले पनि पुरा खुसी लाग्छ। हजुर मम्मी हजुरको नाम? मेरो यहाँ माया गरौँ। हजुरको रोग के थियो होला? मेरो खुट्टा चल्थेन, अन्त यो दाहिने हात र देब्रे खुट्टा चल्थेन, तर अब चाहिँ एकदमै चलेर म माथि दोकान डाँडासम्म पुग्दैछु, एक्सर्साइज गरिरहेको छु, अहिले पुरै चल्ने भएँ। कति दिन भयो हजुरले हिँडि लिनुभएको? 3 तारिकदेखि आज 10 दिन भयो। अलिकति हातहरू चलाएर हिँडेर देखाइदिनु सक्नुहुन्छ? हजुर यता सबैलाई देखाइदिनु सक्नुहुन्छ? पहिला चाहिँ कहाँसम्म पुग्थ्यो? पर्थ्यो तर मेरो हात अहिले यहाँ केस बान्नेमा पुग्यो, केस पनि कोर्दैछ, यो अब अलिक कैद दिनु पऱ्यो हातले भनेर मैले कभर गर्न सक्छु। खुट्टाको कस्तो समस्या थियो? हजुर यो खुट्टा चाहिँ मेरो यो सलक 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 सर्थ्यो, तर अहिले यहाँ खुम्चिन थाले, यसरी खुम्चिन थाले। कमी हजुर मम्मी हजुर हजुरको नाम? हजुर मेरो सुमती लिम्बु। कहाँबाट हुनुहुन्छ? सिमिचिङ खेचपेरी। हजुर मेरो टाउको दुख्दै थियो, अन्त यस्तो मुन्टुहरू दुख्थ्यो होइन, अन्त प्रेसर अन्त सुगरहरू थियो, अन्त ग्यास्ट्रिक र यो खुट्टा पोल्ने चाहिँ साह्रै थियो साह्रै, तर यहाँ आएर हिलिङ गरिदिनु भयो हजुर। मैले एक दिन चाहिँ आएन, 9 तारिक चाहिँ आएन, त्यहाँदेखि चाहिँ सबै कुरा गरेँ मैले हिलिङ गर्नु। हजुर अहिले एकदमै राम्रो छ, हिलिङ गरिदिनु भयो गुजु हजुरको गुरु हजुरको आशीर्वादले गर्दाखेरि जाति भएको छु म चाहिँ। उत्तम भर्का हो, म 3 तारको सर सिक्किमबाट आएको
मेरो ब्याकबोन को यो नसा च्याटेको थियो अनि यहाँ डिस्क स्लिप पनि भएको थियो। मैले हिलिङ लिएको तिन दिन भयो हजुर। अहिले मलाई धेरै रिलिफ भएको छ, म अलिक हिँड्न पनि सक्छु। उहाँको चाहिँ ब्याकबोनको प्रब्लम, डिस्क स्लिप प्लस नसा च्याटेको। उहाँले तिन दिन मात्र हिलिङ लिनु भइरहेछ। उहाँले तिन तारिकदेखि नै हिलिङ लिनुभएको भए अझ राम्रो हुन्थ्यो, र पनि उहाँको समस्या एकदमै राम्रो भएर मेरो बिमार जाती हुँदैछ भनेर भन्नुहुँदैछ। हजुरको नाम? म ललिता तामाङ हो, म कालेबुङमा रहनु। बिमार, हात खुट्टा सबै नचल्ने यस्तै भइरहेको थियो हो, सबै चल्नु थालो। जब गुरु हजुर पाउनु भयो त्यहाँदेखि मेरो हात खुट्टा चल्नु थालेको हो। हिँडेको आज कालिम्पोङ होला हजुर। आजभोलि मजाले हिँड्दैछु, हिँड्नु सक्नु हुन्थेन होइन, हात खुट्टा यस्तो थियो हो। सबै जब मैले गुरु हजुर पाउनु भयो त्यहाँदेखि राम्रो हो। उहाँको चाहिँ हात खुट्टा राम्रो चल्थेन, सबै एउटा स्टिफ भएर बस्थ्यो। उहाँको हात खुट्टा चलाउनु पनि सक्नुहुन्थेन, र उहाँले पाँच दिन भयो हिलिङ लिनु भएको र अहिले एकदमै राम्रो भएको छ भनेर भन्नुहुँदैछ। एकपल्ट राम्रोसँग हिँडेर देखाइदिन सक्नुहुन्छ? र म मेरो बिमार चाहिँ के थियो भने तपाईँको लेफ्टपट्टिको खुट्टा डल्लै दुख्ने, दुई अढाई वर्ष भयो हजुर। हिलिङ त म तपाईँको सुरुदेखि नै आएर नौ दिनै कभर गरेँ हो, र आज दसौँ दिनमा पनि कभर गरिरहेको छु हो। अन्त धेरै राम्रो भयो, आमा मैले 80% हजुर। पहिला तपाईँको एकदमै जिउहरू दुख्ने हो, तपाईँको साइनस, तपाईँको माइग्रेन, तपाईँको यो दुइटै हात अलिक दुख्ने हो, खुट्टा दुख्ने। अहिले चाहिँ तपाईँको धेरै कम्ती हो, सुगर प्रेसर पनि धेरै कम्ती हो। हवस्, धन्यवाद जय प्रेम। र टेस्टमनी हजुरले प्रत्यक्ष रूपमा सुन्नु पनि भयो र देख्नु पनि भयो। यो टेस्टमनी भन्ने यो कार्यक्रम अब यही नै हामी राख्न चाहन्छौँ, र अबको समय परम गुरु हजुरप्रति हामी समर्पित हुँदै हजुरको माझबाट अझै हुन चाहन्छु। सेवम जय प्रेम।